मेरो प्यारो मित्रहरूलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदै र मित्रहरू आज म तपाईँलाई अबाउट टु अनि गोइङ टुको एकदमै कम्प्लिट लेसन सिकाउनेवाला छु। त्यसर्थ फर्स्टदेखि लास्टसम्म तपाईँले हेरिदिनु होला है। र साथै तपाईँलाई यदि यो च्यानलबाट केही न केही लाभ पुगिरहेको छ अथवा यो मैले जुन चाहिँ प्रयास गरिरहेको छु यसमा तपाईँलाई उत्साह र अझै हौसला दिन मन लागे यस च्यानललाई सब्सक्राइब, सेयर अनि कमेन्ट गरिदिन नबिर्सिनुहोस्। थ्याङ्क यू भेरी मच। र अब हेर्नुहोस् आजको लेसनमा तपाईँले प्रेजेन्टमा तपाईँले देख्नुहुँदैछ आईमा एम, हि, सी, इटमा इज लेखेको र वी, देमा आर र यसको पछाडि चाहिँ तपाईँले अबाउट टु लगाउनु भयो र अबाउट टुको पछाडि तपाईँले एमबी1 भनेको प्रेजेन्ट भर्ब कुनै पनि त्यो लाउनु भयो भने चाहिँ यसको अर्थ हुन्छ आँटेको छु, आँटेको छ, आँटेको छौँ। जस्तै एउटा सेन्टेन्स आई एम लगाए त्यहाँदेखि अबाउट टु लगाएपछि कुनै पनि भर्ब लाउन सक्छु। जस्तै आई एम अबाउट टु गो भनेपछि म जानु आँटेको भन्ने कुरा बुझिन्छ होइन। त्यसरी हि इज लाए हेर्नुहोस् अबाउट टु टेल मी भनेपछि चाहिँ यहाँ टेल आयो, टिइएल, टेल भनेको भन्नु, उसले मलाई भन्नु आँटेको छ भन्ने कुरो बुझिन्छ। त्यसरी दे आर अबाउट टु फाइट भनेर आयो भने तिनीहरू झगडा गर्नै आँटेको छ भन्ने कुरा बुझ्यो। र यो स्ट्रक्चर अनुसार तपाईँले कुनै पनि सेन्टेन्स तपाईँले बनाउनु भयो भने तपाईँको कहिले गलत हुने छैन है। र अब अर्को हेर्नुहोस् आईमा फेरि एम, हि, सी, इट सिङ्गुलरमा इज, वी, देमा प्लुरलमा आर। यहाँ सिङ्गुलर र प्लुरल भनेको के हो? सिङ्गुलर भनेको एउटा अथवा एकजना कुनै व्यक्ति अथवा वस्तु, प्लुरल भनेको दुईजना अथवा दुईटादेखि बेसीलाई हामीले आर लाउनु पर्यो र यसमा हामीले एक एकवटा सेन्टेन्स बनाउँ है आज। जस्तै हेर्नुहोस् सिङ्गुलरमा जस्तै मैले एउटा भने हरिले तिमीलाई सोध्नेवाला छ। यहाँ तपाईँको जुन चाहिँ गोइङ टु आउँदैछ, गोइङ टु आएर एमबी1 आयो भने चाहिँ वाला छ हुन्छ। जस्तै हरिले तिमीलाई सोध्नेवाला छ भने हरि इज गोइङ टु त्यहाँदेखि सोध्नुलाई आस्क भन्छ, हरि इज गोइङ टु आस्क यु भनेर बुझाउनु पर्यो है अथवा बुझ्नु पर्यो है। र त्यसरी नै अब हरि र रामले तिमीलाई सोध्नेवाला छ, दुईजना आयो त्यही कारणले हरि एन्ड राम आर दुईजनामा आएपछि आर गोइङ टु आस्क यु तिमीलाई सोध्नेवाला छ भन्ने कुरा बुझिन्छ। र विशेष गरेर एउटा कुरो के छ भन्दाखेरि जब तपाईँको अबाउट टु आउँछ भने चाहिँ आँटेको बुझिन्छ भने गोइङ टु आउँछ भने चाहिँ वाला भनेर बुझिन्छ। अब आँटेको र वाला चाहिँ के हो भन्दाखेरि जुन चाहिँ कुरो चाहिँ तपाईँको एकदमै हुन आँटेको एकदमै भइहाल्ने कुरो छ त्यसलाई चाहिँ हामीले आँटेको भनेर बुझिन्छ, जुन चाहिँ हामीले अबाउट टु लाउनु पर्यो। जुन चाहिँ कुरो चाहिँ अलिक पछि हुने सम्भावना छ अथवा पछि हुनेवाला छ फ्युचरमा भनेपछि त्यसलाई चाहिँ हामीले गोइङ टु लाउनु पर्यो। जस्तै एक एकवटा सेन्टेन्स आँटेको र गोइङ टुमा है। जस्तै मैले भने उसले मलाई पिट्नै आँटेको छ भन्दाखेरि हि इज अबाउट टु बिट मी भनेपछि एकदमै उसले हात उठाइसकेको छ होइन। अब त्यो छोड्नु मात्रै बाँकी छ। हि इज अबाउट टु बिट मी भनेको त्यो बुझ्यो, उसले मलाई पिट्न आँटेको छ। तर मैले भने हि इज गोइङ टु बिट मी भनेपछि चाहिँ उसले मलाई पिट्नेवाला छ। अहिले चाहिँ होइन, हुनसक्छ भरे भोलि अथवा कहिलेतिर पिट्नेवाला छ भन्ने कुरा बुझिन्छ। र अब यसको पास्टमा हेर्नुहोस्, पास्टमा तपाईँको त्यही छ आई हि सी इट अनि वी, दे र प्लुरल। यसमा जुन चाहिँ आई हि सी इटमा जुन चाहिँ एम र इजको पास्ट चाहिँ हुन्छ वाज र वाज लगाउँछ त्यसको बदलीमा, र आरको पास्ट चाहिँ हुन्छ वर, यानि कि वी, दे प्लुरलमा चाहिँ वर लाउनु पर्यो। र त्यसको पछि अबाउट टु लगाएर फेरि यसमा पनि एमबी1 लाउनु पर्यो प्रेजेन्ट भर्ब लगाइसकेपछि तपाईँको यसको चाहिँ बुझिन्छ आँटेको थिएँ, आँटेको थियो भन्ने। जस्तै मैले अघि तपाईँलाई मैले भने आई एम अबाउट टु गो भनेपछि म बजार जानु आँटेको छु भनेर होइन। जस्तै म आई एम अबाउट टु गो, तर मैले आई एम अबाउट टु गो नभनेर यदि मैले आई वाज अबाउट टु गो भन्यो भने चाहिँ म बजार जानु आँटेको थिएँ भन्ने कुरो बुझिन्छ। र त्यो कारणले गर्दाखेरि अरू केही चेन्ज हुँदैन, अन्ली यो हेल्पिङ भर्ब मात्रै, दिस हेल्पिङ भर्ब अन्ली टु बी रिप्लेस्ड बाई वाज एन्ड वर टु मेक पास्ट इन्टेन्सन टु डु एक्सन होइन। र गर्दाखेरि अब यसमा एउटा सेन्टेन्स हेर्नुहोस्, जस्तै हामी उसलाई हिजो भेट्नै आँटेको थियौँ भनेपछि वी वर अबाउट टु मिट हिम, एमबी1 एममिट आयो है। यो प्रकारले सेन्टेन्स बनियो। र अब अर्को पास्ट हेर्नुहोस्, यानि कि पास्ट बीमा तपाईँले के देख्नुहुन्छ फेरि त्यही वाज वर आउँछ, तर यसमा चाहिँ अबाउट टु नआएर के हुन्छ गोइङ टु एमबी1 आउँछ। यो गोइङ टु एमबी1 आयो भने चाहिँ वाला थिए भन्ने कुरो हुन्छ। जस्तै यहाँनिर प्रेजेन्टमा एउटा बनाइदिन्छु, जस्तै हि इज गोइङ टु आस्क यु, उसले तिमीलाई सोध्नेवाला छ नभनेर अब के गर्ने, हि वाज गोइङ टु आस्क यु भन्दाखेरि के बुझिन्छ, उसले तिमीलाई सोध्नेवाला
थियो भन्ने कुरा बुझिन्छ हैन र पास्टमा पनि तपाईको यो प्रकारले हामीले गर्न सक्छौं र अब फ्युचरमा हेर्नुहोस् फ्युचरको लागि चाहिँ तपाईको विल अनि शल बी अबाउट टु आउँछ त्यहाँदेखि फेरि एमबी1 आउँछ यो चाहिँ आँटेको हुनेछ भन्ने हो जस्तै भोलि म यति बेला सुत्न आँटेको हुनेछु भनेपछि आई शल बी अथवा आई विल बी दुईटामा जुन चाहिँ लगाउँदा पनि हुन्छ आई शल बी अबाउट टु स्लिप बाई दिस टाइम टुमरो म भोलि यति बेला सुत्न आँटेको हुनेछु भन्ने कुरो बुझिन्छ र जब आँटेको हुनेछु भन्नुहुन्छ भने तपाईँले विल बी र शल बी आएर तपाईँको अबाउट टु अनि एमबी1 लगाउनु पर्छ भने अब अर्को बीमा हेर्नुहोस् सब्जेक्ट आएर एमएचआर आउँछ त्यहाँदेखि गोइङ टु लगाएर एमबी1 आउँछ त्यहाँदेखि फ्युचर टाइम लगाउँछ होइन र यो लगाएपछि तपाईँको चाहिँ वाला छु छ छौँ भन्ने कुरो बुझिन्छ जस्तै यो जुन चाहिँ तपाईँले यहाँ अघि मैले देखाएँ जुन चाहिँ प्रेजेन्ट हुन्छ यही प्रेजेन्ट चाहिँ तपाईँको यहाँनिर आएर फ्युचर हुन्छ किनकि तपाईँको गोइङ टु आएपछि एउटा फ्युचर पनि बुझिन्छ तर एकदमै तपाईँ फ्युचर बुझाउनु लागि तपाईँले फ्युचर टाइम लगाएको हुनुपर्छ जस्तो प्रकारको म भोलि उसलाई यो विषयमा बताउनेवाला छु भनेपछि मैले हेर्नुहोस् है अब आई एम गोइङ टु टेल हिम अबाउट दिस म्याटर अब भोलि भनेपछि टुमरो यहाँनिर टुमरो आयो होइन आई एम गोइङ टु टेल हिम अबाउट दिस म्याटर टुमरो मैले भनिदिएँ है बताउनेवाला छु र यसरी हामीले प्रेजेन्ट पास्ट अनि फ्युचर यो प्रकारले हामीले गर्न सक्छौँ र त्यसको अब अर्को चाहिँ के छ भन्दाखेरि तपाईँले यहाँनिर यसलाई हामीले क्वेसन्स पनि गर्नुपर्ने हुन्छ यो जुन चाहिँ तपाईँले पोजिटिभ सेन्टेन्सहरू मात्रै मैले बताएँ होइन अब यसलाई हामीले क्वेसन्स यानि कि हामीले यसलाई इन्टरोगेटिभ सेन्टेन्स बनाउनु परेको खण्डमा चाहिँ जुन चाहिँ तपाईँले यो हेल्पिङ भर्ब देख्नु हुँदैछ एमएचआर है त्यहाँदेखि वाज वर यस्तोहरू जुन चाहिँ देख्नु हुँदैछ यसलाई चाहिँ तपाईँले यो ठिकै यसको अगाडि लगाउनुपर्छ यानि कि सब्जेक्टको अगाडि लगाइदिनुपर्छ र त्यो एउटा इन्टरोगेटिभ सेन्टेन्स बनिन्छ जस्तै फ्युचरको बनाउनु पऱ्यो भने विल र सेललाई अगाडिपट्टि यहाँनिर आँटेको हुनेछमा यदि तपाईँले सेन्टेन्स बनाउनुहुन्छ भने अगाडि लगाउनुपर्छ विल र सेललाई है अब त्यसको लागि मैले यहाँनिर अलरेडी लेखिदिएको छु एमएचआर वाज वर अनि सब्जेक्ट भनेपछि जुन चाहिँ तपाईँले देख्नु हुँदैछ आई हि सी इटहरू वी यु देहरू त्यो यहाँनिर आयो अथवा कुनै पनि नाम कुनै पनि व्यक्ति छ भने यहाँ लगायो होइन र त्यहाँदेखि चाहिँ हामीले यसरी अबाउट टु आयो भने आँटेको वाला आयो भने गोइङ टु यसरी हामीले गर्नु पर्यो जस्तो यसमा एक एकवटा क्वेसन्स बनाउँ है जस्तै के ऊ रुन आँटेको छ भन्दाखेरि इजलाई अगाडि लगाइदिउँ होइन यहाँ हि आयो हेर्नु सब्जेक्टमा इज हि अबाउट टु क्राई भनेर यहाँ क्राई आयो एमबी1मा है तर इज हि गोइङ टु क्राई भनेपछि यो पनि सही छ तर यसले चाहिँ के बुझ्यो कि ऊ रुनेवाला छ भन्ने कुरो बुझिन्छ त्यसरी अरू सेन्टेन्सहरू पनि तपाईँले बनाउन सक्नुहुन्छ जस्तै युको बनाउनुहुन्छ भने त्यस्तो बेला आर लाउनु पऱ्यो प्रेजेन्टमा पास्टमा हो भने वर लाउनु पऱ्यो जस्तो यसको पनि एक एकवटा सेन्टेन्स यु यहाँ यु हालेर होइन जस्तै के तिमी उसलाई बोलाउनु आँटेको छौ भन्दाखेरि आर यु आयो है अबाउट टु कल भनेर यहाँ CALL कल आयो है के तिमी उसलाई बोलाउन आँटेको छौ अब के तिमी उसलाई बोलाउनु आँटेको थियो हिजो भन्दाखेरि वर यु अबाउट टु कल हिम यस्टरडे यसरी गर्नु पर्यो होइन अथवा के तिमी उसलाई बोलाउने वाला छौ भनेर आयो भने चाहिँ फेरि प्रेजेन्टमा आर यु गोइङ टु कल हिम यसरी बताउनु पर्यो के तिमी उसलाई बोलाउने वाला थियौ हिजो भन्दाखेरि चाहिँ वर यु गोइङ टु कल हिम यस्टरडे यसरी हामीले गर्नु पर्यो र तपाईँको क्वेसन्स गर्दा चाहिँ हामीले यो प्रकारले गर्नुपर्छ र यसमा तपाईँले जस्तै यो क्वेसन्स गर्दाखेरि तपाईँले जस्तो WH क्वेसन्स पनि बनाउन सक्नुहुन्छ होइन WH भनेको जस्तै पाराले WHबाट स्टार्ट भएको चाहे वाट होस् चाहे वाट भनेको के भनेको वेयर भनेको कहाँ भनेको वाइ भनेको किन भनेको होइन वेन भनेको कहिले भनेको वे यस्तो प्रकार कुनै पनि तपाईँको यस्तो वर्ड छ भने तपाईँले यसलाई उयो बनाउन सक्नुहुन्छ होइन जस्तै विथ होम भनेको कोसित भनेको यो कुनै पनि तपाईँले जस्तै वाटहरू यो पनि लेखिदिइराख्छु छु र यो तपाईँको जुन चाहिँ WH क्वेसन्सको एउटा वर्ड छ त्यो वर्डलाई तपाईँले यदि अगाडि लगाइदिनु भयो भने त्यति बेला चाहिँ तपाईँको यो WH क्वेसन्स भएर जान्छ जस्तो पाराले हेर्नुहोस् वाइ लगाएर तिमी किन रुनु आँटेको भन्दाखेरि वाइ आर यु अबाउट टु क्राई भनिदियो होइन वाइ आयो अगाडि क्वेसन त्यसै प्रकारले उसले कसलाई माफ माग्नेवाला छ भन्दाखेरि अब यहाँनिर तपाईँको कसलाई भनेपछि हुम लाउनु पर्यो होइन हुम कसलाई हुम यहाँ हि आयो किन उसले भन्दैछ त्यही कारण हिमा तपाईँको इज आउँछ हुम लगायो हुम इज हि
गोइङ टु अपोलोजाइज यसरी भन्नु पर्यो है। उसले कसलाई माफ माग्नेवाला छ। र यो प्रकार कुनै पनि तपाईँले क्वेसन्स बनाउन चाहनुहुन्छ तपाईँले वाइ, वेयर, विथ हुम अथवा वाट होइन, वेन कुनै पनि तपाईँले यदि त्यस्तो प्रकारको प्रश्न बनाउनु छ भने तपाईँले यो फर्मामा तपाईँले सिम्पल त्यसको अगाडि चाहिँ हामीले WH वर्ड लगाइदिनु पर्ने हुन्छ, तपाईँको क्वेसन्स बनिन्छ है। र यो जति पनि तपाईँले सिक्नुभयो, यो सिकेको चाहिँ जति पनि छ यसले चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि कुनै पनि तपाईँले सेन्टेन्स बनाउँदाखेरि तपाईँलाई कहिले पनि डिफिडेन्स हुँदैन, यानि कि तपाईँलाई जहिले पनि तपाईँलाई कन्फिडेन्स हुन्छ होइन। कन्फिडेन्स तपाईँमा छ भने पनि तपाईँले सेन्टेन्स मजाले तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै एक दुईवटा चाहिँ सेन्टेन्सहरू म तपाईँलाई बनाइदिन्छु होइन, जुन चाहिँ हामीलाई दिनहुँ युज हुन्छ। जस्तै प्रकारको कम्पनीले उसलाई, जस्तै मैले कुनै पनि सेन्टेन्समा म तपाईँलाई यो कुनै प्रेजेन्ट पास्ट फ्युचरमा कुनै पनि तपाईँलाई म बनाइदिएर देखाउन सक्छु। जस्तै कम्पनीले उसलाई निकाल्नेवाला थियो होइन, निकाल्नेवाला थियो तर हामीले रिक्वेस्ट गरेर त्यो हुन दिएनौँ भन्दाखेरि कसरी गर्ने हेर्नु है। अब यो जुन चाहिँ मैले सेन्टेन्सहरू जस्तो जस्तो आउँदैछ म त्यस्तै भनिदिँदैछु, मैले कुनै प्रिपेरेसन गरेर त्यो तपाईँलाई बताएको होइन। जस्तो प्रकारको कम्पनीले उसलाई निकाल्नेवाला थियो भने मैले चाहिँ वाला थियो भनेपछि यहाँ लेख्नु हुँदैछ, वाला थियो यहाँ आयो। अब यहाँनिर अगाडि तपाईँले सब्जेक्टमा कम्पनी लगाइदिनु पऱ्यो होइन। जस्तो प्रकारको द कम्पनी वाज गोइङ टु फायर हिम, फायर भनेको तपाईँको निकाल्नु होइन, यहाँनिर फायर लगायो हो। द कम्पनी वाज गोइङ टु फायर हिम बट वी अल ग्यादर्ड एन्ड आफ्टरवर्ड्स रिक्वेस्टेड हिम एन्ड डिड नट लेट इट ह्यापन। र यस्तो हुन हामीले दिएनौँ, यसरी हामीले गऱ्यौँ होइन। र कुनै पनि तपाईँले सेन्टेन्स तपाईँले बनाउन सक्नुहुन्छ। जस्तो प्रकारको दुध त फाट्नु आँटेको थियो होइन, त्यो कारणले गर्दाखेरि हामीले चिया बनाइहाल्यौँ भन्दाखेरि कसरी भन्ने। अब दुध फाट्नु आँटेको थियो, अब आँटेको थियो तपाईँले यहाँ देख्नु हुँदैछ नि, त्यही आँटेको थियो होइन। अब यहाँ दुध लाउनु मात्रै छ, आई हि सी इट नै लाउनुपर्छ, वी नै लाउनुपर्छ भन्ने छैन यहाँ कुनै सिङ्गुलर। अब एउटा दुध मिल्क भनेपछि यहाँ सिङ्गुलर आयो होइन, मिल्क लेखिदिनु पऱ्यो। त्यहाँदेखि वाज अबाउट टु, अब फाट्नुलाई के भन्छ, फाट्नुलाई तपाईँको गो अफ होइन। द मिल्क मिल्क वाज अबाउट टु गो अफ, यानि कि दुध फाट्नै आँटेको थियो बुझिहाल्छ है। त्यसरी तपाईँको जस्तै प्रेजेन्टमा तपाईँले प्रेजेन्टमा एक दुईवटा बताउँ। जस्तै यो सब्जी होइन, यो सब्जी के हुनेवाला छ, यो सब्जी कुहिनेवाला छ भनेपछि दिस भेजिटेबल्स, यानि कि तपाईँको यहाँनिर प्लुरलमा आउँछ भेजिटेबल्स, दिस भेजिटेबल्स आर गोइङ टु। अब यहाँनिर के लाउनु पऱ्यो, रटन भनेपछि कुहिनु हो, तर त्यसको अगाडि गेट लाउनुपर्छ, गेट रटन बनाउनु पऱ्यो है। र यसरी जस्तो प्रकारको तपाईँले यो भेजिटेबल्स कुहिनेवाला छ भनेपछि दिस भेजिटेबल्स आर गोइङ टु गेट रटन भेरी सुन, छिटै कुहिनेवाला छ, यसरी हामीले सेन्टेन्स बनाउँछौँ है। र मित्रहरू यो जुन चाहिँ तपाईँलाई स्ट्रक्चर दिएको छु, यो स्ट्रक्चर अनुसार यदि तपाईँले सेन्टेन्स बनाउनु भयो भने तपाईँको सेन्टेन्समा कहिले पनि तपाईँको मिस्टेक्स भन्ने हुँदैन है। तपाईँले साधारण जस्तो प्रकारको एक दुईवटा तपाईँलाई वर्ड मिनिङ याद नहुनसक्छ, तर तपाईँले यो स्ट्रक्चर अनुसार तपाईँले बनायो भने तपाईँको एकदमै सेन्टेन्स एकदमै सही हुनेछ। र तपाईँलाई यो स्ट्रक्चरहरूले जति पनि म दिइरहेको छु यसले तपाईँको कन्फिडेन्स लेभल चाहिँ एकदमै बढेर जान्छ होइन, त्यो तपाईँलाई एकदमै म ग्यारेन्टीको साथमा भन्न सक्छु। र मित्रहरू आजलाई यति नै, फेरि म अर्को नयाँ भिडियो लिएर हजुरहरू समक्षमा आउने नै छु। तबसम्मको लागि बिदा पाऊँ एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।